अलिअलि भए पनि भेला हुँदैछन्, सबैजना आउँदैछन्। हामी पशुपाउने आइपुग्नुभयो। हाम्रो नयाँ ड्राइभर, हाम्रो सामे ड्राइभर आए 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 सबैले भन आए। हामी जुन पार्कमा हामी सान बनेर हिँडिरहेको थियौँ, अब त्यही सान अब हाम्रो भाँडा बोकाएर हिँड्ने। ल चिसो पानी, धराने पानी कस्तो लाग्यो? एकदमै राम्रो। यहाँनिर हाम्रो दिदीले सबैलाई आइसक्रिम खिलाउन आँट्दै हुनुहुन्छ। आइसक्रिम खाएंगे फिर जाएंगे इधर से। हेलो एभ्रिवान, दिस इज प्रज्वल तामाङ र सबैलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। र आज चाहिँ हामी जाँदैछौँ एउटा लङ टुरमा र साथै म मात्र छैन, यहाँनिर चर्चको केटाकेटीहरू पनि हुनुहुन्छ, बालसङ्गीतको धेरै बच्चाबच्चीहरू पनि हुनुहुन्छ जो यहाँ आउनेछन्। र यहाँबाट हामी चर्च अगाडि छौँ र यहाँनिर भेला भएर हामी जानेछौँ लङ टुरमा। र साथै हामीले खाना खाजाहरू पनि लिएर आएका छौँ जुन आफ्नो घरहरूबाट लिएर आउनुपर्ने हुन्छ। र यहाँ चाहिँ हामी कतिजना भेला भएको छौँ, सो यहाँ देखाउनेछौँ। यहाँ छ हाम्रो नानी, सबैलाई आइ भन। ल अहिले चाहिँ हामी यतिजना छौँ र स्टिल मान्छेहरू आउन अझै बाँकी छ। हाम्रो यहाँ हुनुहुन्छ माइजू, टिकटक बनाउँदै हुनुहुन्छ। र हामीले घरबाट लिएर आएको सामान भनेको यो छ, खाना खाजाहरू उता गएर खाने। गाडी आइसक्यो र अरू भन्दा पनि मान्छेहरू अलिक आइपुगेको छैन। सिमियोन मजाले चढ, हरे गएर त्यहाँ फेरि टोइलेट आयो के नभने फेरि नन स्टप जान्छ यो, बुझ्यो? ल आयो अर्को मान्छेहरू पनि, ठुल्ठुलो मान्छेहरू। अलिअलि भए पनि भेला हुँदैछन्, सबैजना आउँदैछन्। हाम्रो पशुपाउने आइपुग्नुभयो। अब यहाँनिर फोटोसुट हुँदैछ। अब हामी फोटोसुट गर्नेछौँ यहाँनिर सबैजनासँग। कुनै पनि चोटपटकहरू नभएको होस् र सानो नानीहरूलाई सकुशलको साथमा पुग्न र आउन र त्यहाँ अध्ययन गर्ने, अवलोकन गर्ने क्रममा तपाईँको आशिष। आमेन। हाम्रो नयाँ ड्राइभर, हाम्रो सामेल। अब सामेलले आज ड्राइभ गरेर लान्छ सबैलाई लिएर। स्टार्ट भइसक्यो। अब हामी सबैजना जानेछौँ। अब हामी लाग्यौँ सिधै धरानतिर। गाइसहरू चाहिँ हामी यहाँनिर पानी किन्न आएका छौँ यहाँनिर पथरीमा। र हाम्रो यहाँ हुनुहुन्छ ड्राइभर दाई, दिदीहरूले के किन्न आँट्दै हुनुहुन्छ, खानेकुराहरू, फलफुलहरू यहाँ हेर्न सक्नुहुन्छ। सपिङ चल्दैछ मजाले। हामी खोला खाँदैछौँ अहिले। फाइनली आइपुग्यो यहाँनिर धरान। र यहाँबाट अब केही मिनट हिँड्नुपर्ने भयो किनभने गाडी नगएर हामी यहाँनिर उत्रेका छौँ। र यहाँनिर अब लाइन बाई लाइन केटाकेटीहरूलाई बनाएर हामी हिँड्नेछौँ। सो एभ्रिवान, हामी आइपुगेका छौँ धरानमा, धरानको नि श्रम संस्कृति पार्कतिर। र हेर्न सक्छौँ हाम्रो टोलीहरू यहाँनिर हामी सबैजना आइसकेका छौँ। बुनु यता हो, यता बुनु यहाँनिर मेरो हात पक्री हिँडिरहेछ। र हेर्न सक्छ हाम्रो टोलीहरू सबैजना आइसके। र हेर्न सक्छौँ यहाँनिर लाइन बाई लाइन हामी हिँड्दैछौँ किनभने हाम्रो जुन गाडी थियो हो त आउन सकेन, यसै कारणले हामी हिँड्दै हिँड्दै उहाँदेखि आइरहेका छौँ। देखाउने यहाँ सबैलाई देखाउनु परेन। जाऊ हिँड, जाऊ सिधै जाऊ त। यो बुनु हेरेनखेरि हात पक्रेको ल हामी चाहिँ अहिले यहाँनिर बसेको छौँ र खाने ठाउँ हामीले नभेटेर हामी यहाँनिर हेर्न जाँदैछौँ। र हामी हेर्नेछौँ खाने ठाउँ त्यहाँ माथि छ कि छैन। चाहिँ यहाँनिर खाने ठाउँ छ कि छैन, खाने ठाउँ छ भने स्योर हामी यहीँनिर जानेछौँ। यो चाहिँ ठुलो ठाउँ, मतलब हाईमा रहेको
यहाँ चाहिँ जो साँगुरो रहेछ ठाउँ र अप्ठ्यारो पनि बस्नको लागि। हामी फेरि तल जाँदैछौँ। त स्यास्या भइसक्यो नि चढेर। भर्खर थाहा भयो भित्र ठाउँ छ अरे र भित्र खाना मिल्छ पनि अरे। सो हामी त्यहीँ जाँदैछौँ। यहाँनिर लाइन बाई लाइन हिँड्नुपर्ने हुन्छ सबैजना लाइन बाई लाइन। ल हामी सबैजना लागि पर्दैछौँ सामान बोकेर किनभने यही नै हो ठाउँ, यही नै अब रमाइलो गर्ने हो यहाँनिर। र हाम्रो ग्रेसले धेरै नै सामानहरू बोकिरहेको छ एकदम कनेर। सो हेर्न सक्छौँ यहाँनिर श्रम संस्कृति पार्क। यहाँनिर हेर्न सक्छौँ यहाँनिर के बनाएको छ यहाँको मान्छेहरूले र एकदम राम्रो तरिकाले बनाएका छन्। जोस् पुरानो पहिलेको मान्छेहरू र अहिले त के टेक्नोलोजीहरू निस्किएको छ। तर पहिले चाहिँ यस्तो गर्थे हलहरू र यस्तो भरियाएर बोक्थे र अहिले पनि कुनै ठाउँहरूमा यस्तो भरियाएर बोकिने रहेका छन्। सो ठाउँ एकदम रेडी भइसक्यो। हेर्न सक्छौँ हामी यहाँ सबैजना तयारी गर्दैछौँ हामी र साँच्चै नै हामी चिसो पनि खाइरहेका छौँ। हामी केटाकेटीहरूले चिसो खाइरहेका छौँ र एकदम थाकेका छौँ बिहानदेखि हिँडेर डुलेर। हेर्न सक्छौँ हामीसँग यहाँ पुलाउ छ र भेराइटी छ यहाँनिर। कसैले यहाँनिर के अरे मासु ल्याउनु भएको छ। पुलाउ चाहिँ आज थपी खाइन्छ जस्तो छ मासु। वाउ जसले बनाएको आज चाखिन्छ कस्तो हुन्छ। र यहाँ देख्न सकिन्छ अन्डा। साँच्चै नै यस्तो भेराइटी देखेर मुखमा पानी आइसक्यो र मलाई एकदम खान मन छ। सबै मिसाएर एकदम मजाले बनाउँदै हुनुहुन्छ दिदीले। वाउ खाँदाखेरि मुखमा पानी आउँछ। अब यहाँ साथै फलफुल। ल यो चाहिँ मेरो खाना। यहाँ सबैजना खाँदै हुन्छ र म पनि खाँदैछु र एकदम टेस्टी छ र साथै भेराइटी पनि। ल अब हामी यहाँनिर घुम्नको लागि निस्किसकेका छौँ खानासाना खाएर। यहाँभित्र हामी जानेछौँ अल द गोर्खास भनेर नाम दिएको रहेछ। सो यहाँनिर चाहिँ धेरै मान्छेहरू आउनु भएको छ र साथै यहाँनिर छेउछेउमा तोप पनि राखेको छ नेपालको तोप पहिलेको। र यहीँभित्र हामी हिँड्नेछौँ के कस्तो छ। र मान्छेहरू त धेरै रहेछ यहाँनिर। ल हाम्रो गाइजहरू उहाँ रहेछ हाम्रो टोली। गोलो घेरा बनाएको रहेछ यहाँ चाहिँ। गोलो घेरादेखि यहाँनिर सिडी पनि बनाएको छ। यो सिडीदेखि तल झर्दै गयौँ भने हामी देखिनेछौँ हाम्रो वीर गोर्खालीहरू। पनि आइकन यता पनि आए सबैले भन आए। यस भेरी गुड यस यतिको चाहिँ त लाइन लागिरहेको छौँ। हाम्रो खोइ केटाकेटीहरू कता गए। 2-3 जना ढाडा हेर्दै ठुल्ठुलो मान्छेहरू छ नि त तिमीहरू। यसो हेर्दाखेरि केटाकेटीहरूको कमी देखिँदैछ। त्यही भएर हाम्रो मेन मान्छेले हेर्दै हुनुहुन्छ यहाँनिर। यतिको त हुनु पर्यो नि। यिनीहरूले गर्दा यहाँ हेर्न सक्छौँ यहाँनिर एउटा मान्छेको मूर्ति बनाएको छ। त्यो मूर्तिमा यहाँनिर मान्छेले देख्न सक्छौँ। वाउ सेलरोटी र बालसङ्गीतको टोलीहरू यहाँ छन् र माछा हेर्दैछन् यहाँनिर चाहिँ। हेर्न सक्छौँ कत्रो ठुलो माछाहरू छन् यहाँनिर। वाउ ओ माई गॉड आम्मा कस्तो क्युट खालको कुकुर। वाउ र यसै गरी यहाँनिर अब आएको छौँ यहाँनिर के अरे काट काट्दै गरेको मान्छेले। र हामी यहाँनिर देख्न सक्छौँ चित्र यहाँनिर मूर्तिमा पनि। र हाम्रो बाल सङ्गीतका टोलीहरू लाइन बाई लाइन हिँडिरहेका छन्। र यहाँ देखिन्छ पहिले यसरी नै आराले दाउराहरू काटिन्थ्यो र अहिले चाहिँ विभिन्न मेसिनहरू राखेका छन्। यसरी नै पुरानो कुराहरूलाई सम्झिँदै नयाँ कुराहरूलाई अपनाउँदै अघि बढ्ने हो। र यसरी हामी हिँड्दैछौँ लाइन बाई लाइन।
सो फाइनली घुमेर सकियो हाम्रो के अरे श्रम संस्कृति पार्क अझै छ घुम्ने भनेपछि थाहा रहेछ है कता कता घुम्ने भनेर ल अब चाहिँ हामी लाग्दैछौँ यहाँदेखि बिदाई हुँदै यहाँदेखि हामी आफ्नो सामानहरू बोकेर हामी लाग्दैछौँ सो यहाँनिर चाहिँ अब हाम्रो दिदीहरू चिसो पानी नेचुरल पानी खान आँट्दै हुनुहुन्छ ओके ल चिसो पानी धराने पानी कस्तो लाग्यो एकदमै राम्रो थियो नेचुरल पानी यहाँको जो सर्ग सम्पाङले यत्रो दुःख गरेर पाइप बोकेर ल्याउनु भएको पानी हो र मिठै हुन्छ नदीको टोलीहरू अझै पनि लाइन बाई लाइन हिँडिरहेको छन् र हेर्न सक्छौँ यहाँनिर ल ल हामी अर्को पार्कमा आएर यहाँनिर चाहिँ चिल्ड्रेन पार्क रहेछ र यहाँनिर चाहिँ हामी फोटोसोटो खिच्दैछौँ केटाकेटीहरूको यहाँनिर केटाकेटीहरूको लागि जस फोटोहरू राखेका रहेछ जहाँबाट टाको मजाले निकालेर फोटोसुट गर्न मिल्ने खालको हाम्रो जस बासमतीको टोलीहरूले एकदम रमाइलो गरिरहेका छन् जहाँ मौका भेट्यो त्यहीँनिर हिँडिरहेका छन् र जस इन्जोय गरिरहेका छन् मान्छेहरूले र हामी हेर्न सक्छौँ यहाँनिर जस हाम्रो अभिषेक चर्चको टोलीहरू र बासमतीका केटाकेटीहरू पिङ खेल्दैछौँ यहाँनिर वाउ साँच्चै नै रमाइलो गरिरहेका छन् यहाँनिर हेर्न सक्छौँ अब खेलिसकेर हामी लाग्दैछौँ हाम्रो टोलीहरू लाग्न थाल्यो सो अहिले चाहिँ हामी यहाँनिर गार्डनमा आइसकेका छौँ जहाँ पुरै फुल रोप्नु भएको छ यहाँनिर र एकदम राम्रो छ हेर्दाखेरि र साँच्चै नै यहाँ चाहिँ के अरे पानीहरू आउँछ यहाँनिर अझै के भएर सायद लाइनको बेला त्यही भएर अफ भइरहेछ यहाँ ल अब लाग्यो हामी पार्क सार्क सबै घुमिसक्यौँ अब हामी जाने बाटो सिधै बसतिर ल हाम्रो दिदी पनि अब चाहिँ हाम्रो घुम्ने कार्यक्रम सकिएर भयो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ हामी जुन पार्कमा हामी सान बनेर हिँडिरहेको थियौँ अब त्यही सान अब हाम्रो भाँडा बोकाएर हिँड्ने छौँ हामी बाटो हिँड्नेछौँ अब यस यसरी हिँड्नेछौँ र एकदम 5 मिनटको बाटो छ अझै जहाँ बस यहाँ पर छ र हाम्रो सामानहरू यस्तो छ जो बोकेर हिँड्नुपर्ने छ र बस चाहिँ आउनु नसकेको कारणले गर्दाखेरि यो पनि हाम्रै हो यो पनि लिएर जानुपर्ने छ सबै केटालाई यो बुनु यहाँ छ अब हामी सबै सामानहरू बोकेर हामी कहाँ जानेछौँ बसतिर र बसमा हुँदाहुँदै हामी जानेछौँ कहाँनिर घरतिर ल लेट्स गो सक्यो सामान ल हाम्रो एन्ड्रुको सामान अब यहाँनिर बोक्दैछ हाम्रो एन्ड्रुले र एकदम मेहनती हाम्रो चर्चको भाइ एन्ड्रु ल त हामी अब लाग्यौँ आफ्नो गन्तव्यतिर जुन गन्तव्य हो बस ल हामी त लाग्यौँ अब झोलासोला बोकेर हामी लाग्दैछौँ हामी बसतिर मलाई लाग्छ अब हामी यहाँदेखि जानेछौँ र साथै जान अघि हामी केही हामी आइसक्रिम यहाँनिर खाने भन्दैछौँ आइसक्रिम हामी यहाँनिर खानेछौँ सबैजना मिलेर र यहाँनिर हेर्न सक्छौँ हामी आइसक्रिम खान आउँदैछौँ ओए निकोलस के लिएर हिँडेको यता ज्यादा दूर नै जानेका यता छ हाम्रो गाइजहरू र यहाँनिर हाम्रो दिदीले सबैलाई आइसक्रिम खिलाउन आँट्दै हुनुहुन्छ आइसक्रिम खाएंगे फिर जाएंगे इधर से फाइनली हामी फेरि पनि आइसक्यौँ हामी घरतिर ल अहिले हामी सबैजना आइसक्यौँ
केटाकेटीहरू यहाँ चटपटे हामीले बनाइसक्यौँ र ग्रेसीले बनाए चटपटे हेर्न सक्नुहुन्छ यहाँ वरिपरि सबै केटाकेटीहरू मिलेर खाइरहेको छन् चटपटे। सुषमा दिदी के भन्न चाहनुहुन्छ तपाईँ? एउटा कुरा भनिदिइहाल्छु ल, सबैलाई जेएमसी अनि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आज हाम्रो जति बाल सङ्गतिको लागि हामी जतिजनाले सहयोग गरिदिनु भयो, प्रार्थनामा याद गरिदिनु भयो, हाम्रो सबैजना धन्यवाद। स्पेसली हाम्रो आमा सङ्गतिको आमाहरूलाई अनि हाम्रो दावा सङ्गतिले जसले चाहिँ हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। अनि जोइल भाइलाई पनि होइन, अनि तपाईँले धेरै आशिष दिनुभएको, जतिजनाले हामीलाई सम्झिनु भएको छ, हामीलाई प्रार्थना गरिदिनु भएको छ आउँदो दिनहरूमा। अनि जसरी हामीले आज धरानसम्म हामी पुगेको छौँ त्योभन्दा पनि हामी धेरै ठाउँहरू हामी जानेछौँ, प्रार्थना गर्नेछौँ। सबैलाई चाहिँ सो जो आजको घुमघाम यस्तै रह्यो र आज जुन श्रम संस्कृति पार्क हामी गयौँ त्यहाँनिर र जाँदाखेरि पनि र आउँदाखेरि पनि एकदम राम्रो भयो र साथै त्यहाँनिर गरेको रमाइलो अलग त्यो एकदम राम्रो थियो र साँच्चै नै सबै केटाकेटीहरूले नै इन्जोय गरे, रमाइलो गरे। र अब चाहिँ हामी अब छुट्टी जानेछौँ यहाँदेखि। अब चटपटे खाइसक्यौँ, अब भाँडासाँडा आफ्नो बोक्ने जुन आफूले ल्याएको थियो सो आफू बोक्ने र सही सलामत आफ्नो घर जाने र त्यही हो। र यस्तो भिडियो आउँदै गर्छ, यस्तो भिडियो आउँदै गर्छ, तबसम्म वेट गर्नु होला, तबसम्म आफ्नो ख्याल राख्नु होला। त्यही हो, सबैलाई